ओम शान्ति। आज विशेष हामी सबैको अति नै स्नेही प्यारी प्यारी मम्माको महावाणी छ र मम्माको आज 57 पुण्य स्मृति दिवसको दिनमा हामी उहाँको वाणीलाई सुन्नेछौँ। मम्मा जो ज्ञानकी देवी सरस्वती हुनुहुन्थ्यो, शक्ति स्वरूपा दुर्गा हुनुहुन्थ्यो र सबैको विकारलाई कमी कमजोरीलाई भस्म गर्नेवाला कालीको स्वरूप हुनुहुन्थ्यो। उहाँको अगाडि जस्तोसुकै आत्मा आए तापनि उहाँको शीतलताबाट उहाँ स्वयं पनि ती आत्माहरू शीतल पवित्र पावनताको अनुभव गर्दै बाबाको वाणीलाई बडो सरल भाषाबाट जो सम्झाउनुहुन्थ्यो, जो जस्तोसुकै आत्मा पनि बाबाको बन्थे। हामी आज उहाँको महावाणी सुन्नेछौँ। आज 2079 साल असाढ 10 गते शुक्रबार, तदनुसार 24/6/2022 रिवाइज छ 15/12/1965। मम्माको पुण्य स्मृति दिवसमा प्रात क्लासमा सुनाउनको लागि मातेश्वरीजीका मधुर महावाक्य। हेडिङमा छ, कर्म नै सुख र दुःखको कारण हो। मम्माले आज यो टपिकमा वर्णन गर्नुभएछ, स्पष्ट गर्नुभएको छ कि वास्तवमा दुःख र सुखको कारण नै के हो? हाम्रो आफ्नै कर्म। संसारमा त मनुष्यहरूले भन्ने गर्थे, दुःख पनि सुख पनि भगवानले दिनुहुन्छ। तर मम्माले बताउनु भयो कि होइन, दुःख सुख हाम्रो आफ्नै कर्मबाट हुन्छ। त्यसैले भन्ने पनि गरिन्छ कि हाम्रो कर्म नै हाम्रो शत्रु हो, हाम्रो कर्म नै हाम्रो मित्र हो। अर्थात् कि हामी स्वयं नै स्वयंको मित्र हो, हामी स्वयं नै स्वयंको शत्रु हो। यो त सबै मनुष्यले बुझेका छन्। जीवनमा दुःख र सुख कर्मको आधारमा प्रारब्धको रूपमा चल्छन्। अवश्य पहिला यस्तो कर्म गरेका थियौँ जसको प्रारब्ध दुःख या सुखको रूपमा भोग्नुपर्ने हुन्छ। त्यसैले दुःख र सुखको सम्बन्ध हुने भयो कर्मसँग। कर्मलाई भाग्य भनिँदैन। कतिले यस्तो सम्झिन्छन्, जे भाग्यमा होला त्यसैले दुःख र सुखलाई भाग्य सम्झिन्छन्। यो त यस्तो भयो मानौ यो भाग्य कुनै भगवानले बनाउनु भएको हो या अरू कसैले बनाएको हो। त्यसैले भनिदिन्छन् जे भाग्यमय होला। तर यो बुझ्नुपर्ने धेरै आवश्यक छ, भाग्य पनि कसले बनायो? कसले बनायो भाग्य? भाग्य कुनै परमात्माले बनाउनु भएको होइन। यस्तो पनि होइन भाग्य कुनै पहिलादेखि नै बनेको हो। होइन, यो दुःख र सुख जुन मनुष्यले भोग्छ, त्यस दुःख सुखलाई बनाउने पनि मनुष्य नै हो। किनकि कर्म गर्ने त को हो? मनुष्य हो। त्यसैले यो जिम्मेवारी आफ्नो भयो। जे गरिन्छ त्यही भरिन्छ। यो त सामान्य भनाइ हो, हैन? जो जैसी करनी वैसी भर्नी भनाइ छ। त्यस्तै जे गरिन्छ त्यही पाइन्छ। गीतामा पनि वर्णन छ, जीवात्मा आफ्नै मित्र हो र आफ्नै शत्रु हो। यस्तो भनिएको छैन, म तिम्रो शत्रु, म तिम्रो मित्र हुँ। होइन, जीवात्मा आफ्नो शत्रु र आफ्नो मित्र हो। त्यसैले आफैसँग मित्रता र आफैसँग शत्रुता, दुःख र सुख गर्ने स्वयं मनुष्य भयो। त्यसैले यो कुरा यति स्पष्ट हो, दुःख सुखको जिम्मेवार स्वयं मनुष्य आफै हो। त्यसैले जब कुनै पनि रूपमा दुःख आउँछ भने
त्यसलाई हटाउने कोसिस गरिन्छ। कुनै लडाईँ झगडा उत्पन्न भएमा त्यसलाई खतम गर्ने कोसिस गर्छ। यसमा कसै कसैको अकालमा मृत्यु पनि हुन्छ अनि दुःख हुन्छ। सम्झन्छन्, थाहा छैन म माथि नै यस्तो किन भयो। फेरि त्यसै वेगमा जोसमा आएर भगवानलाई पनि गाली गर्न थाल्छन्। अहिले तिम्रो अगाडि यो जुन कुरा आयो यो कसले गर्यो, कसले गर्यो? यो अकाल मृत्यु जुन आयो, यो जुन रोगको रूपमा दुःख आयो, के यो भगवानले गर्नुभयो? मम्मा सोध्दै हुनुहुन्छ, भगवानले गर्नुभयो? यो जुन लडाईँ झगडा संसारको जति पनि दुःखका कारण छ, के ती सबै भगवानले गर्नुभयो? अरे भगवान जसलाई भनिन्छ, भगवानको टाइटल नै के छ? बाबाको, शिव बाबाको दुःख हर्ता सुख कर्ता। त्यसैले त जब कुनै पनि दुःख आउँछ त्यति बेला उहाँलाई याद गरिन्छ। शरीरलाई यो रोग लाग्दा भनिन्छ, हे भगवान, दुःखमा उहाँलाई नै याद गरिन्छ। यदि उहाँले दिनुभएको हो भने जसले दिन्छ उसलाई के गर्नुपर्छ बताऊ? मम्मा सोध्दै हुनुहुन्छ। यदि दुःख भगवानले दिनुभएको भए दुःख पर्दाखेरि के गर्नुपर्छ त? यो पनि त सोच्नुपर्छ नि। दुःखको समय जे याद आउँछ उहाँको लागि त भन्न पनि सकिँदैन यो दुःख उहाँले दिनुभएको हो। यो पनि त बुझ्नुपर्ने कुरा हो। दुःखमा, रोग लागेको बेलामा, गाह्रो साह्रो परेको बेलामा भगवानलाई नै याद गरिन्छ भने अब उहाँले नै दुःख दिनुभएको हो, अप्ठ्यारोमा पार्नु भएको हो भने फेरि उहाँलाई के गर्नुपर्ने थियो? याद गर्नुपर्ने थियो या केही गर्नुपर्ने थियो? त्यसैले मम्मा भन्दै हुनुहुन्छ, जब याद गर्छौँ भने अवश्य उहाँको हामीसँगको सम्बन्ध कुनै अर्कै कुराको लागि हो, न कि दुःख दिनको लागि हो। अर्कै कुराको लागि हो बाबाको सम्बन्ध। के को लागि? सुख दिनको लागि, सुख पाउनको लागि, न कि दुःख दिनको लागि। यसबाट सिद्ध हुन्छ दुःखको कारण अथवा यसको जिम्मेवार कुनै अरू छ। त्यसमा पनि कुनै तेस्रो त छँदै छैन। एक म, एक दोस्रो मेरो रचयिता। बस दुईटै चिज छ नि। एक म उहाँको रचना या उहाँको सन्तान भन र दोस्रो हुनुहुन्छ बाबा, पिता। त्यसैले कि त बाबा जिम्मेवार हुनुहुन्छ कि म जिम्मेवार हुँ। तर जब मेरो पासमा दुःख आउँछ भने यस्तो लाग्छ मानौ उहाँ रचयिताले नै मलाई दुःख दिनुभएको हो। भित्र लाग्छ पनि उहाँ त मेरो सुखदाता हुनुहुन्छ। बाहिरबाट त भन्छौँ कि भगवानले दुःख सुख दिनुहुन्छ, फेरि पुकार पनि गर्छौँ, फेरि मनमा पनि लाग्छ के उहाँले दुःख दिनुभएको होला त, उहाँ त सुखदाता हुनुहुन्छ। जस्तै सुखको लागि सहारा माग्छन्, हे भगवान यो दुःख मेटाउनुहोस्, भगवान मेरो आयु लामो बनाइदिनुहोस्। हेर आयुको लागि पनि माग्छन्, आयुको लागि पनि, दुःखको लागि पनि, शरीरको लागि पनि, र जति पनि लडाईँ झगडा कुनै पनि यस्तो अशान्तिको कारण आउँछ त्यति बेला भगवानसँग माग्छन्। कुनै बच्चा यस्तो छ भने पनि भन्छन्, भगवान यसलाई सुमत दिनुहोस्। मत पनि उहाँसँग माग्छन्। के माग्छन्? दुःख आयो भने सुख माग्छन्, आयु पनि माग्छन्, अशान्ति झगडा भयो भने शान्ति माग्छन्, हैन? यदि बुद्धि खराब भयो बच्चाहरूको भएपछि सुमत दिनुहोस् भनेर पनि माग्छन्। त्यसैले मम्मा भन्दै हुनुहुन्छ त्यति बेला भगवानसँग माग्छन्। मत पनि उहाँसँग माग्छन्। कुनै पनि कुराले जब केही दुःख या कष्ट हुन्छ भने कष्टमा याद पनि उहाँलाई गर्छन् र त्यसको माग पनि उहाँसँग गर्छन्। जब उहाँसँग नै माग गर्छन् भने अवश्य उहाँ त्यसको दाता हुनुहुन्छ र उहाँ नै हामीलाई सुख दिनेवाला हुनुहुन्छ। मतलब यी सबै कुराको इलाज केवल उहाँको पासमा नै छ। त्यसै त याद गरिँदैन, उहाँको पासमा इलाज छ। यो सबै हाम्रो जुन ह्याबिट बनेको छ
हुन त जानेका छन्, याद छैनन्, तर भगवानलाई दुःखको समयमा याद अवश्य गर्छन्। कुनै पनि कुरा भएमा मुखबाट निस्किन्छ, ओ माई गड। उहाँ गड हुनुहुन्छ। के हुनुहुन्छ यो कसैले जाने पनि नजाने पनि मुखबाट अवश्य निस्किन्छ। त्यसैले यो पनि बुझ्नुपर्ने कुरा हो हैन। जब मुखबाट गड, भगवान, अल्लाह भनेर निस्किन्छ भने अनि हामीले जसलाई याद गरिन्छ कि उहाँको हामी यी सबै दुःखसित कुनै कनेक्सन छ, कि उहाँ दुःखको दाता हुनुहुन्छ या उहाँको कनेक्सन सुख दिनेसँग मात्रै छ। यो त हाम्रो यादबाट पनि सिद्ध हुन्छ। उहाँको कुनै दुःख दिने काम हुँदै होइन। यदि दिने भए याद किन गर्छन्? दुःख दिने प्रति त भित्र के हुन्छ? भित्र रिस उठ्छ, सोच्छन्, यसको लागि थाहा छैन के गरौँ के गरौँ के गरौँ। जसले दुःख दियो उसको लागि त्यस्तो मनमा आउँछ। मम्मा भन्दै हुनुहुन्छ, तर भगवानप्रति त सदा खास दुःखको समयमा त प्रेम आउँछ। उहाँप्रति रिस आउँछ, के आउँछ? प्रेम आउँछ। सोच्छन्, भित्रैदेखि आउँछ, मानो उहाँ हाम्रो कुनै ठुलो मित्र हुनुहुन्छ। भित्र त्यो खुसी आउँछ। अवश्य उहाँको हामीसँग सुखको सम्बन्ध छ। त्यसैले दुःखको कारण अवश्य कुनै अरू छ। अब अरू कुनै तेस्रो त छँदै छैन। एक भगवान बाबा, उहाँले त जब दिनु नै हुन्न भनेपछि बाँकी रहेको तेस्रो छैन भने दोस्रो म। अब अरू कुनै तेस्रो त छँदै छैन। एक म, दोस्रो उहाँ। अवश्य जिम्मेवार को भयो? अवश्य जिम्मेवार म जिम्मेवार भएँ। जुन चिजको लागि म निमित्त हुँ, म नै दुःखमा दुखी हुन्छु र पैदा पनि म स्वयं आफैले नै गर्छु भने यो हेर कति अज्ञान छ। कति अज्ञानको कुरा। जुन चिजबाट छुट्न चाहन्छन् त्यो चिज मैले आफ्नो लागि स्वयं नै बनाउँछु। आश्चर्यको कुरा छ नि, मनुष्यले चाहँदैन फेरि पनि दुःख बन्दै जान्छ। अवश्य त्यसकारण अवश्य ऊ कुनै कुरासित अनजान छ, बेसमझ छ। को छ बेसमझ? मनुष्य। जुन कुरा थाहा छैन त्यसको बारेमा पहिला खोज गर्नुपर्छ नि। त्यसै कसैलाई दोष लगाइदिने त? मनुष्यलाई पनि त हामी त्यतिकै दोष त लगाउँदैनौँ। पहिला सोच्छौँ, खोज्छौँ। त मम्मा भन्दै हुनुहुन्छ, केही थाहै नपाएर, खोजै नगरेर, सोच्दै नसोचेर त्यसै दोष लगाउने। त्यसको बारेमा पहिला खोज गर्नुपर्छ नि। अवश्य मलाई त्यसको केही ज्ञान समझ हुनुपर्छ। यसै समझको पहिला खोज गर्नुपर्छ। तर आश्चर्य छ, आज त यस्तो कुरा बुझ्नको लागि पनि हेर कति बिचराहरूले कति बहाना बनाउँछन्। त्यही कुरा त बताउन आउनु भएछ शिव बाबा, हामी त्यही सन्देश दिन आएका छौँ। तर बोलाउँदाखेरि कति बहाना दिन्छन्। भन्छन्, के भन्छन्? सबैभन्दा पहिला त फुर्सद छैन, समय छैन। के गर्ने? गृहस्थ धन्दा आदि सम्हाल्ने कि यो गर्ने त्यो गर्ने, के गरौँ? त्यसैले उनीहरू सम्हालेर पनि त्यसमा दुखी नै छन्। अब जबकि मैले नै मेरो मेरो भनेर यो दुःखको रूप बनाइदिएको छु, त्यसलाई दुःखको रूपमा ल्याएको छु। त्यसैले पहिला त्यसको खोजी हुनुपर्छ। बनाउनु पहिला त्यसको आज्ञाकारी राख्नुपर्छ। यो चिज जुन बनाएर म दुखी हुन्छु त्यसको कारण के हो? पहिला मलाई यो समझ त हुनुपर्छ, म दुखी किन छु? के सुख हाम्रो लागि नै हुँदै होइन? यसको पनि त खोज गर्नुपर्छ। आखिर सुख कसले दिनुहुन्छ? किन उहाँसँग सुख माग्छौँ? भगवानसँग हैन? र दुःखको कारण के हो? किन यस्तो मलाई नै हुन्छ? यो सबै पनि त खोजी गर्नु पर्यो नि। मम्मा स्मृति हामीलाई दिलाउँदै हुनुहुन्छ, याद दिलाउँदै हुनुहुन्छ, मम्मा सम्झाउँदै हुनुहुन्छ। यसै जानकारीको लागि यहाँ बताइन्छ, जुन चिजलाई तिमीले मेरो सम्झेका छौ यही दुःखको कारण हो। दुःख मेटाउने इलाज के हो त्यो पनि जीवनको लागि बुझ्न धेरै आवश्यक छ।
तर बुझेर पनि भन्छन् के गर्ने, कसरी गर्ने, के आफ्नो गृहस्थ व्यवहार छोडिदिउँ? आश्चर्य लाग्छ। हेर मनुष्यको बुद्धि, जुन कुराको ज्ञान भएर पनि त्यसलाई धारण गर्दैनन्। हामीले अनुभवद्वारा त्यसै कुरालाई बुझेर धारण गरेर बताउँछौँ। यो अनुभवको चिज हो, अवश्य अनुभव भएको छ। त्यसैले त भन्छौँ यथार्थमा कुन विधिले सुखको प्राप्ति हुन सक्छ, जुन धेरै समयदेखि आशा गर्दै आएका छौँ। अहिले उहाँ जो सुखदाता हुनुहुन्छ, उहाँ स्वयंले हामीलाई आफ्नो यो परिचय दिइरहनु भएको छ। हे प्यारा बच्चाहरू, तिमी किन दुखी भएका हौ? कारण त तिम्रै हो। तर तिमीहरूमा यस्तो कुन चाहिँ कुरा छ जुन तिमी स्वयंलाई थाहा हुँदैन, जसकारण दुःख भोगिरहेका छौ? के तिम्रो कर्म नै दुःखको कारण बन्दै गइरहेको छ? यो कुरा आएर बुझ। हामी यति अफर गर्छौँ तापनि आश्चर्य छ। हेर, यो सुनेर पनि बिचराहरूले भन्छन् सायद ठिकै छ, हामी यसरी नै चल्नु छ। यसलाई नै भनिन्छ अहो मम माया। एकदम मायाले पक्रेर बसेको छ र जुन चाहेको चिजको लागि सारा दिन टाउको दुखाउँछन्, त्यही कुरा बाबाले सन्मुखमा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिम्रो सुखको कारण र दुःखको कारण के हो? बाबा यसरी बताउन आउनु भएको छ। तर त्यही कुरा बुझ्नको लागि मनुष्यहरूले के भन्छन्? फुर्सद छैन, समय छैन। बाबा स्वयं भन्नुहुन्छ, म तिम्रा सबै दुःख हर्न र तिमीलाई सुख दिन आएको छु। त्यसैले त गाउँछौ दुःख हर्ता सुख कर्ता। कहिले यस्तो भन्नुहुन्न आज दुःख हर्ता सुख कर्ता। होइन, हर दुःखको उहाँ हर्ता हुनुहुन्छ। आज एक दिनको लागि मात्र होइन, सधैँको लागि, हरेक किसिमको दुःखको लागि। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म आएको नै हुँ तिम्रो दुःख हर्न। तर त्यसको लागि तिमीलाई यस्तो कर्म गर्न सिकाउँछु जसबाट तिम्रो दुःख नष्ट हुन्छ। केवल म जे सिकाउँछु बुझाउँछु त्यसलाई बुझेर त्यो पुरुषार्थ गर जसबाट दुःख नष्ट होस्। तिम्रो नै दुःख नष्ट गर्ने म शिक्षा दिन्छु। बाबाले त यस्तै भन्नुहुन्छ, जसलाई धारण गर किनकि तिम्रो चिज हो नि। तर कति छ बिचराहरू यस्तो कारण दिन्छन् मानौ मैले भगवानमाथि मेहरबानी गरेको छु। कतिले फेरि भन्छन् समय मिल्यो भने गरौँला। अरे खुवाउनु प्याउनु यो सबै जुन कुरा छन् त्यसै कर्मबाट बनाएका खातामा नै त तिमी पछि लागेका छौ। हैन, यो सबैको लागि त पछि लागेका छौँ। कर्म हामी गर्छौँ, त्यसैमा त दुखी भएका छौँ। हैन, त्यही कर्म गर्दा गर्दै त कर्मको प्रभावले त दुःख सुख आउँछ र दुःख भएको पनि त्यही कर्मकै प्रभावले त हो। त्यसैले त्यो जुन कर्म व्यवहार छ त्यो कर्म व्यवहारलाई नै सुखदायी कसरी बनाउने, श्रेष्ठ कर्म कसरी बनाउने, त्यही त बाबा सिकाउन आउनु भएको छ। तर त्यही सिक्नलाई नै समय छैन भनेपछि स्वाभाविकै उल्टो कर्म हुन्छ, उल्टो कर्मबाट दुःख पाउँछ। बाँकी व्यवहार त हामीले छोड्न सक्दैनौँ, गर्नु त परिराख्छ। तर त्यही व्यवहार नै कसरी सुमतद्वारा गर्ने त, त्यही त मत लिनु छ। त्यसैले मम्मा पनि यसमा भन्दै हुनुहुन्छ, जबकि एकातिर भन्छौ दुःखबाट छुटौँ र अर्कातिर यी सबै दुःखहरूबाट छुट्ने बाटो स्वयं बाबाले सम्झाइरहनु भएको छ। तैपनि हेर कसैको बुद्धिमा मुस्किलले बस्छ। यसै प्रकार माया यी 5 विकारहरूलाई भनिन्छ। तर मनुष्य बिचराहरूले माया केलाई भने? बिचराहरूले फेरि धन सम्पत्तिलाई माया सम्झिन्छन्। कतिले फेरि शरीरलाई पनि माया भनिदिन्छन्। त्यसबाट बच्ने उपाय गरिरहनुहुन्छ। तर बाबा भन्नुहुन्छ, तिम्रो दुःखको कारण अरू कुनै छ, अरू नै केही छ। न धन हो न शरीर हो दुःखको कारण। दुःखको कारण के हो? बाबा भन्नुहुन्छ अर्कै छ। त्यो के हो? हाम्रै कर्म।
यो प्रकृति त मेरो रचना हो, जुन अनादि हो, त्यो कुनै दुःखको कारण होइन। तिमीहरूमा एक्स्ट्रा अलग कुनै चिज आएको छ जुन दुःखको कारण हो, त्यसलाई नै 5 विकार माया भनिन्छ। न धन हो माया, न शरीर हो माया, माया के हो? 5 विकार। हामीभित्र भएको कमी कमजोरीहरू। विकार कुनै शरीर होइन, संसार विकार होइन, धन सम्पत्ति विकार होइन। विकार त एक अलग चिज हो जो आएपछि फेरि यी सबै चिजहरू दुःखका कारण बने। माया आएपछि धन पनि दुःखको कारण बन्यो, कारण त माया हो। शरीर पनि दुःखको कारण बन्यो, व्यवहार पनि दुःखको कारण बन्यो, संसार पनि दुःखको कारण, प्रकृति पनि सारा दुःखको कारण बन्यो। के हुन्? आउनाले एक माया आउनाले। मम्मा भन्दै हुनुहुन्छ, नत्र यी सबै पदार्थ आत्माको सुखको कारण हुन्। हुन त सबै सुखको कारण हो। उनको लागि यी सम्पत्ति धन आदि जे छन् ती सबै सुखका कारण हुन्। तर यी सबै कुराको पूर्ण ज्ञान नहुनाले यी सबै चिजहरू दुःखमा आएका छन्। यस्तो पनि होइन मैले यो जुन अनादि रचना रचेको छु ती कुनै दुःखका कारण हुन्, होइन। दुःखको कारण तिमी बनेका छौ। को बनेका छौ? दुःखको कारण हामी स्वयं बनेका छौ। तिमी बनेका छौ। तिमीहरूमा कुनै अरू अलग चिज आएको छ। हामी कसरी बन्यौ दुःखको कारण? हामी नै हाम्रो दुःखको कारण बन्यौ। कसरी बन्यौ? हामीमा कुनै अरू चिज आएछ। के आएछ? माया। तिमीमा कुनै अरू अलग चिज आएको छ। त्यो अलग चिज हो यो माया 5 विकार। अब तिमीले निकाल्नु छ। मनुष्यले फेरि भनिदिन्छन् यो सबै भगवानले दिनुभएको हो। यदि भगवानले दिएको भए त उहाँले सुखका चिज दिनुहुन्छ नि, हैन? यदि भगवानले दिनुभएको यो माया पनि भगवानले दिनुभएको भए यसबाट त सुख पाउनु पर्ने, तर दुःख पाउँछौ। यसमा तिमीले विकार राखेर यी सबै चिजलाई बिगाडिदिएका छौ। त्यसैले बाबा भन्नुहुन्छ तिमीले यी विकारहरूलाई निकालिदियो भने सदाको लागि सुखी हुन्छौ। यी सारा बुझ्नुपर्ने कुरा हुन्। यसको लागि थोरै समय त दिनुपर्छ। दुःखलाई नाश गर्ने विधि सिक्नुपर्छ। यसको लागि भनिन्छ पटक पटक आऊ फेरि केही बुझ, तर यस्तो होइन यहाँ सुन्यो बाहिर गयो फेरि खतम। कतिले फेरि भनिदिन्छन् यो त पाको या वृद्धको काम हो ज्ञान लिनु। के जीवन बनाउने यो वृद्धलाई मात्रै आवश्यक छ? वृद्ध त उल्टो सिँढी चढेर फेरि झर्छन्। त्योभन्दा त किन सिँढी चढ्नु? पहिला नै नसम्हालिने मैले जीवन कसरी चलाउनु छ? त्यसैले उनीहरूलाई राय दिन्छन् यी कुरालाई बुझेर आफ्नो जीवनमा दुःखको जुन जड छ 5 विकार, दुःखको जुन कारण छ त्यसलाई मेटाउने पुरा यत्न पुरुषार्थ गर्नुपर्छ। त्यसैले मम्माले स्पष्ट बताउँदै हुनुहुन्छ घर गृहस्थमै बसेर कारोबार गर्दा गर्दै पनि केही कुरा पनि छोड्नु छैन र त्यो सबै कर्म गर्दा गर्दै व्यवहार गर्दा गर्दै हाम्रो कर्म व्यवहारबाट 5 विकारलाई कसरी निकाल्ने त्यही त बाबा सम्झाउन आउनु भएको छ। त्यसैले त्यो कुरा त बुझ्नु पर्यो। अब यो कुरा वृद्धको लागि मात्रै होइन, कर्म त बच्चादेखि नै हुन्छ। त्यसैले बाबा के भन्नुहुन्छ? सानो सानो बच्चाहरूलाई पनि बाबाको परिचय देऊ। अलि बुझ्न थाले भने कोर्स गराउनु। भगवान बाबा जो सबैका पिता हुनुहुन्छ, उहाँमा जुन हाम्रो हक छ त्यसलाई पनि बुझ्नु र त्यो हक लिनु। खाली यसै कहाँ उहाँलाई बाबा भन्नु छ? उहाँबाट हामीले के प्राप्ति गर्नु छ त्यसको लागि पनि त यही आएर सुनोस्, बुझोस्। हामीले सबैलाई अफर त गरि नै रहन्छौँ। पहिला पनि निमन्त्रण र सन्देश दिइ नै रहेका छौँ। फेरि करोडौँमा कोही जाग्छन्। पहिला पनि यस्तो भएको थियो 5000 वर्ष पहिला पनि। त्यसैले त भगवानले स्वयं भन्नुभएको छ करोडौँमा कसैले मलाई चिन्नेछन्, कोटोमा कोही, कोहीमा पनि कोही। त्यसैले यहाँ आएर यस कुरालाई बुझेर केही धारण गर्ने कुरा
गर। एकै दिनमा यी सबै कुरा सम्झाउन सकिँदैन। मम्मा भन्दै हुनुहुन्छ कि एकै दिनमा यो सबै सम्झाउने कुरा पनि होइन, त्यसैले यहाँ आएर बुझ्नु छ, होइन? सबैलाई यो सन्देश दिनु छ कि पिता आउनु भएछ, पिता आउनु भएको चिन्नु पनि पर्यो, वर्षा पनि लिनु पर्यो, राज्य भाग्य पनि पाउनु पर्यो, त्यो पनि कसरी लिने त्यो पनि बुझ्नुहोस्। घर गृहस्थमै कर्म गर्ने हो, तर त्यो कर्म कसरी सुकर्म बन्छ त्यही त विधि सिक्ने, बाँकी कर्म छोड्ने त कुरा छैन। यो सबै कुरा कति स्पष्टसँग मम्माले सम्झाउनु भयो। बाबाको एउटा ज्ञानको पोइन्टलाई, कर्मको सिद्धान्तलाई मम्माले कति विस्तारसँग, कति गहिराइसँग, कति स्पष्टसँग सम्झाउनु भयो। अच्छा, मीठा प्यारा बच्चाहरूप्रति याद, प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते। वरदान छ, आफ्नो पूज्य स्वरूपको स्मृतिद्वारा सदा रुहानी नशामा रहने जीवन मुक्त भव। ब्राह्मण जीवनको आनन्द जीवन मुक्त स्थितिमा छ। जसलाई आफ्नो पूज्य स्वरूपको सदा स्मृति रहन्छ, उसको आँखामा बाबा सिवाय अन्त कहीँ पनि डुब्न सक्दैन। यो आँखा कहीँ पनि जान्दैन, कसलाई पनि देखिँदैन। देखते हुए नहीं देखो। पूज्य आत्माहरूको अगाडि स्वयं सबै व्यक्ति र वैभव झुक्छन्। पूज्य कसैको पछाडि आकर्षित हुन सक्दैन। देह, पदार्थ, सम्बन्ध वा संस्कारमा पनि उसको मन बुद्धिको झुकाव रहँदैन। यो मन र बुद्धि कहीँ पनि झुक्दैन, चाहे व्यक्तिमा होस्, चाहे कुनै पदार्थमा होस्, चाहे कसैको संस्कारमा होस्। यो संस्कार यस्तै छ, यो संस्कारतिर पनि ध्यान जाँदैन। सबैको आफ्नो पार्ट छ, होइन? सबैले को आफ्नो पार्ट अभिनय गरिरहेका छन्, त्यसमा कमी कमजोरीमा पनि देखिँदैन। यतिसम्मको बाबा सिवाय केही देखिँदैन। पूज्य कसैको पछाडि आकर्षित हुन सक्दैन। देह, सम्बन्ध, पदार्थ वा संस्कारमा पनि उसको मन बुद्धिको झुकाव रहँदैन। ऊ कहिल्यै कुनै बन्धनमा बाँधिन सक्दैन। सदा जीवन मुक्त स्थितिको अनुभव गर्छ, हैन? जीवन मुक्त स्थितिको अनुभव, जीवन मुक्त भव भनेर वरदान दिनुभएको छ। र जसले यो वरदान प्राप्त गर्नको लागि, जीवन मुक्तको अवस्था स्थिति प्राप्त गर्नको लागि, अनुभव गर्नको लागि, जुन जीवन मुक्तको अवस्था हाम्रो पहिला थियो, जुन पूज्य स्वरूप, त्यो सदा स्मृति रहोस्। र त्यो स्मृति रहने बित्तिकै यस्तो बनाउनेवाला बाबा हामीलाई याद आउँछ। जब बाबाको स्मृति रहन्छ, यो आँखामा एक बाबा नै देख्छौँ भने फेरि कसैको पनि हामीलाई कुनै पनि व्यक्ति, वस्तु, वैभव, स्वभाव, संस्कार कहीँ पनि हाम्रो मन बुद्धि लाग्दैन। कसैको कमी कमजोरीमाथि पनि हाम्रो ध्यान जाँदैन। सदा पूज्य स्मृतिबाट बाबा नै याद आउँछ र बाबाको नै कुरा याद आउँछ। त यसरी कसैप्रति पनि हामी जब झुकाव हुँदैन भने हामी बन्धनमा फस्दैनौँ। हामी सदा बन्धनबाट मुक्त रहन्छौँ र जीवनमा रहँदा रहँदै जीवन मुक्तको अनुभव गर्छौँ। स्लोगन छ, सच्चा सेवाधारी उही हो जो निमित्त र निर्माण छ। हैन? सच्चा सेवाधारी उही हो जो निमित्त र निर्माण छ। त सच्चा सेवाधारी जो मम्मा हुनुहुन्थ्यो, ऊ सदा निमित्त। मम्माले के भन्नुहुन्थ्यो? मम्माले भन्नुहुन्थ्यो सदा बाबातिर नै सबैको ध्यान दिलाउनु भयो, हैन? करण करावनहार गराउँदै हुनुहुन्छ। म निमित्त हुँ हरेक कार्यमा, हरेक क्षेत्रमा। बाबाले मम्मालाई नै अगाडि राख्नु भएको थियो। मम्माले हरेक कार्य गर्नुहुन्थ्यो, यज्ञको पुरा सम्भाल गर्नुहुन्थ्यो। तर कहिले पनि मम्मालाई मैपन आएन। कराने वाला करा रहा है, मम्माको यही स्लोगन थियो। करण करावनहार बाबा हुनुहुन्छ, हामी त निमित्त मात्र। वास्तवमा उहाँ नै सच्चा सेवाधारी,
जो आजको पनि स्लोगनमा यही छ कि सच्चा सेवाधारी उही हो जो निमित्तको साथसाथै निर्माण। किनकि जब निमित्त हामीलाई सम्झिन्छौँ, स्वयंलाई सम्झिने बित्तिकै निर्माणता आउँछ। जब मैले गरेको भनेर सम्झिन्छौँ तब नै अहङ्कार आउने हो। त्यसैले हामीले पनि हैन मम्मा समान सदा निमित्त आफूलाई सम्झेर बाबाको जुन सेवा हामी गर्छौँ हामीमा पनि निर्माणता आउँछ। त यसरी बाबाको कार्य पनि सफल हुँदै जान्छ। सदा बाबाको स्मृति पनि रहन्छ। बाबाको स्मृतिबाट बाबा जो हामीलाई पूज्य बनाउँदै हुनुहुन्छ त्यो पनि हामीलाई स्मृति आउँछ। र बाबा यति धेरै प्राप्ति दिलाइराख्नु भएछ भन्ने कुरा स्मृतिमा आउने बित्तिकै कहीँ पनि हाम्रो फेरि लगाव झुकाव पनि रहँदैन, न कुनै आकर्षण नै रहन्छ। त जीवन मुक्तको अवस्था पनि हामी अनुभव गर्न सक्छौँ। त यो थियो विशेष मातेश्वरी जगदम्बा मम्माको आजको यो महावाणी। र आजको दिनमा सारा दिन बाबाको त याद स्वतः आउँछ नै स्वाभाविक रूपले। र विशेष सारा दिन आज मम्माको बारेमा पनि हामी मनन चिन्तन गर्छौँ। मम्माको पनि याद गर्छौँ, स्मृति गर्छौँ कि मम्माले हरेक कार्य कसरी गर्नुहुन्थ्यो। मम्मा कसरी बिहान अमृत बेला 2 बजे नै एकदम अलर्ट भएर बाबाको यादमा रहनुहुन्थ्यो। र मम्मा अमृत बेला बाबालाई याद गर्दाखेरि पनि पुरै एकदम रेडी भएर बस्नुहुन्थ्यो। र एकातिर बाबाको याद पनि गर्नुहुन्थ्यो र अर्कोतिर आफूले आफैलाई सोच्नुहुन्थ्यो, सम्झिनुहुन्थ्यो कि म देवी हो, कति भक्त आत्माहरूलाई मैले दर्शन दिनु छ, कतिलाई मैले सकाश दिनु छ। त यसरी त्यो स्वरूपमा पनि पूज्य स्वरूपमा पनि रहनुहुन्थ्यो ताकि अनेक आत्माहरूलाई साक्षात्कार पनि गराउनुहुन्थ्यो, साक्षात्कार हुन्थ्यो। त्यसरी मम्माले दुईटै कुरा हामीलाई स्मृति दिलाउनु भयो। एकातिर बाबाको यादमा रहनु छ भने आफ्नो पनि श्रेष्ठ सम्मानमा रहनु छ र अनेक आत्मालाई सारा विश्वलाई दिनु पनि छ। त धेरै कुराहरू छ। हजुरहरू सबैजनाले मम्माको स्मृतिमा मम्माको आज धेरै कुराहरू याद पनि गर्नुभएको होला। धेरै कुरा हजुरहरूलाई थाहा पनि छ र सारा दिन मनन चिन्तन गरेर आफ्नो पनि स्वरूप बनाउने हामी कोसिस गर्छौँ, यही पुरुषार्थ गर्छौँ। ओम शान्ति, ओम शान्ति।